भाइको अहिले टेस्ट हुँदैछ फुल ब्लड चेकअपदेखि लिएर भ्लग पनि धेरै बनाइएन धेरै लामो कहानी छ म अहिले मजाले बसेर सुनाउनु पर्यो भाइको अब यो टेस्ट पछि यहाँ पछि त्यसपछि हामी जाने हो इसिजीमा पनि टेस्ट हुन्छ भाइको त्यसपछि एक्सरे गरेर आइसक्यो त्यो स्याम्पल भाइको अब अपरेसन हुन्छ बिचारा भाइ कस्तो यस्तो खतरा फाइटर तर कस्तो डराइरहेको जस्तो देख्दैछु क्या एकदम फर्स्टचोटि हो डर त लाग्छ अभियसली फुल टेस्टहरू उसको के स्याम्पलहरू लिने सबै स्याम्पल लिँदैछ म चाहिँ यहाँ बाहिर बसेर उसको सबै के गर्दैछ फाइलहरू बोकेर इसिजीको उसको के छ आम्मामामा तर केही छैन बुझ्दैछ सर लेट्स सी अब एकछिनमा फेरि अब अर्को टेस्टमा ल के गर्दैछ यसो अब कति बजी चाहिँ भ्लग बनाएर दाजुभाइ यहाँ इसिजी कोठामा जाउँ कोही छैन रनिङ गर्ने मात्रै रहेछ ट्रेडमिल यहाँ मात्रै छ तिमीलाई क्या म परबाट हेर्दै थिएँ नि त अनि कस्तो फाइटरहरू बिचारा सानो नानी त इन्जेक्सन हाल्दा डराउँछ नि त्यस्तो देखिरहेको छु क्या मैले किनभने त्यो तिम्रो त्यो अघि डक्टरलाई जोड्दा तिम्रो रियाक्सनहरू हेर्दाखेरि क्या अब अब रिङमा चाहिँ आम्मा अर्कै सिङबिर हुन्छ आज हस्पिटलमा त्यो अघि डक्टरसँग कुरा गऱ्यो नि त्यहाँ नानी जस्तो म बिचमा उठ्छु कि उठ्दिनँ बिहोस भएपछि भन्छ त्यस्तोहरू रियाक्सनहरू उपर तिमीलाई अब सानो नानी जस्तो देखिरहेको छ क्या फाइटरै जस्तो म बाहिरबाट हेरिरहेको छु सुई हान्ने बेलामा पनि हो त्यसमा फाइटर भए पनि है अलिकति भ्लग इज ब्याक तर के भयो के इन्सिडेन्ट भयो यो 2 दिनको इन्सिडेन्ट के भयो हामी सब एक्सप्लेन गर्नुपर्छ अहिले है रुम गएर अलिकति अब रिपोर्ट्सहरू पनि देखाउँछ यत्रो रिपोर्ट बोकेर हिँडिरहेछ इन्जुरी त्यहाँ कति टाका लाग्यो त्यहाँ अहिले भनिदिइहालौँ न 32 स्टिचेस वी डोन्ट प्ले बक्सिङ त्यसै भनेको र क्या गयो इसिजीको मान्छे छैन मै पो इसिजी गरिदिउँ कि क्या होइन एलेक्स आउँदै होला मान्छे भाइ छिर्यो इसिजी रुममा भाइ चाहिँ छिर्यो म चाहिँ उसको सबै लिएर मोबाइल सबै लिएर बसिरहेको छु 2टा नर्सले हेर्दैछ एकजना भाइलाई पेसेन्ट आयो 402 झन्डै 420 चाहिँ हुनुपर्छ क्या 2 यता हुनुपर्छ क्या 420 पेसेन्ट नम्बर डकुमेन्ट यहाँ बनिरहेको छ हिरोलाई यहाँ एडमिट अब प्रेसर सेसर सब नाप्दैछ है घाइते चाहिँ छ एटिट्युड चाहिँ छोड्दैन घाइते भए पनि एटिट्युड चाहिँ छोड्दैन यत्रो फाइटर सुईसँग डराउँछ यार अलिक हुन्छ नि यहाँ चाहिँ भाइको लागि अलिक ब्लड लिएर आउने एकैछिन मात्रै हो ब्लड लिन गउँदैछ 1 पोका ब्लड 5 मिनट टाढो रहेछ हस्पिटलभन्दा 7
भाइको खुन लिनु आइयो एक्लै छु के हो केही थाहै छैन दुईटै घटना अब आफै यहाँ रहेछ नि त रगत भित्र ल यहाँ रहेछ रगत अब रगत लिन्छु अनि फर्किने यही हो भाइको लागि खुन लिनुहरू सबै भयो बिल डन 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 ल खुन बोक्यो भाइको लागि खुन रेडी 1300 रुपियाँको खुन आम्मामा उनीहरू 1300 रुपियाँको खुन भइहाल्यो अस्ति back to Blue Cross Hospital. मेरो अगाडि पठाउनु पर्खिरहनु भएको छ हस्पिटल आइपुग्यो भर्खर आएको छ कि ट्राफिकले यो देखेर के चेकै नगरेको क्या पठाउने ट्याक्क रोकिराखेको थियो यसको लागि पछि चेक गर्नु यो त खतरा पो रहेछ यो भयो भने त पुलिस ट्राफिकले केही नगर्ने रहेछ आइपुग्यो अब भाइको लागि खाजा के लगिदिउँ भनेको बर्गर खाने भन्छ भाइ जति बिमार भए पनि बर्गर चाहिँ नछोड्ने दोकानहरू पो बन्द भयो जस्तो छ त यार सबै बन्द भइसकेको छु यार के गिदियो सबै हस्पिटलको छेउछाउको सबै दोकान बन्द क्या अब यस्तो पनि हाम्रो त्यहाँ धरानमा हस्पिटलको छेउमा त राति 12, 1, 2, 3, 4 बजीसम्म पनि हुन्थ्यो यार यहाँ चाहिँ बिरामीको लागि यहाँ खाना अर्डर हुँदैछ यहाँ छ बिरामी गिटार बजाउँदैछ एउटा हातले यहाँ खाना पनि फेरि नानहरू चिकन टिक्का चिकन करी वाह खै यहाँ लाग्दैन आउँदै आउँदैन त अर्डर केही खाएको छैन रातिको 10:30 भइसक्यो यस्तो छ त हाम्रो दुई भाइको डिनरको यहाँ पिकनिक मनाउँदैछ यहाँ चाहिँ बटर चिकन यता बस्नु पर्यो भाइको प्लेन नान मेरो चाहिँ बटर चिकन बटर नान कसो छ यो चिकन कसो छ चिकन चाहिँ मिठो छ पानी
हेर्दा नि दामी छ बटर दामी आएर एलेक्स मिठो रहेछ टेस्ट खाना पनि सक्यो दामी पसिना पसिना भयो त हौ खाँदा खाँदा त्यो बटर चिकन चाहिँ ओभर तातो रहेछ क्या तल अब भाइले एलेक्सलाई अब तल लाने बेड टाइम अब तिम्रो दबाई त्यो अघिको दबाई खाउँ अनि सोधौँ है दबाई पनि कतिवटा छ अब दबाई टाइम होटल लानुहुन्छ होला नि एकछिनमा जाउँदा सात बजीतिर कल गरिहाल्छु म पनि के गएर सुतिहाल्ने होइन एकछिन भिटामिन सी र त्यो त यो कि राम्रै हो धेरै छ यहाँ है लोनी मान्छे नै धेरै होइन अरू पनि छ लिडिङ हेन्ड मात्रै चलिरहेछ ज्याम नानी बुल्ले छ क्या त्यस्तो ज्याम चलिरहेछ क्रस चाहिँ घाइते पावर हेर्दै घाइते एउटा खायो है पावर बैंक की चार्जर नहीं चार्जर दिँदा पनि भयो छुट्टै खानु यो चाहिँ सबै दिनुहुन्छ त
त्यस्तो डेन्जर त होइन तर अब अपरेसन गर्नु अब एनेस्थेसिया फुल बडी चेकअप हुँदो रहेछ क्या फुल बडी चेकअप गर्दाखेरि चाहिँ धेरै रिपोर्टहरू दिनुपर्ने धेरै मेडिकेसनहरू दिनुपर्ने रहेछ क्या नत्र त यत्रो धेरै चाहिँ गर्नुपर्ने हुन्थ्यो भोलि भाइको अब अपरेसन छ नाकको सायद 3 बजीतिर बिहान 7 7:30 मैले बिहान 7:30देखि भाइले केही खानै पाउँदैन रहेछ अनि म चाहिँ 6 बजेतिर आउनु पर्ला म त यतै ढल्छु बाइक कता ढलिन्छ एकछिन सुत्छु पिसान्न गएर घरमा घर त दिनु पर्यो भेटोलाई मस्तले यो पावर ब्याङ्कको यो तारै बिग्रियो क्या यस्तो यो तारै बिग्रेर चाहिँ यति यो तार चल्दैन है स्लो भयो जस्तो छ बस्नु त ल अब रेस्ट गर